जयमसी मण्डली, आज फेरि हामी अर्को हप्तामा आइपुगेका छौँ। जुलाईको तेस्रो हप्तामा आइपुगेका छौँ र आजको सेवालाई सुरु गरौँ। सुरु गर्नुभन्दा अघि म तपाईहरुलाई फेरि पनि जानकारी दिउँ। हामी मर्कुसको किताब हेर्ने क्रममा छौँ र आज मर्कुस 10 अध्यायको 46 देखि 52 पदलाई हेर्नेछौँ। सो तपाईले बाइबल साथमा लिएर बस्नुभयो भनेदेखि तपाईलाई अझै पनि सहयोग मिल्नेछ। र साथसाथै हामीले परमेश्वरलाई भजन गाएर धन्यवाद पनि दिनेछौँ। र त्यो भन्दा अगाडि आजको सेवालाई सुरु गर्नुभन्दा अगाडि आउनुस् प्रार्थना गरौँ र सेवाको अगुवाई परमेश्वरसँग मागौँ। हे परम प्रभु, हाम्रा परमेश्वर, हाम्रा उद्धारकर्ता, हाम्रा मुक्तिदाता, हाम्रा राजा र हाम्रा पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामी तपाईका मानिस तपाईको पावदानमा तपाईको आराधना गर्न, तपाईको वचन सुन्न भेला भएका छौँ। हाम्रो साथमा तपाई स्वयं पवित्र आत्मा परमेश्वर भइकन आत्मा र सत्यतामा पितालाई पुज्नको निम्ति हामीलाई सहयोग गर्नुहोस्, ताकि हामीहरूले तपाईको शक्ति, तपाईको ज्ञान बुद्धिमा र आत्मा र सत्यतामा तपाईको आराधना गर्न सकौँ। तपाईलाई धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। येशूको ज्योतिमा हिँड्छु, दिन रात उनको पछि हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान, हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन। कदम बढाउँछु, मनले गाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समाउँछु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, हिँड्दा हिँड्दै सबदिनको हार पाउनेछु। क्या खुसी होस् नजिक चलेरो, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समाउँछु येशूको हात। ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, आफ्नो आँखामा मन लगाउने
क्रुस नाचन पुता येशू ख्रिस्ट मेरो बलिदान हिँड्दै ज्योतिमा येशूको साथ हिँड्दै समाउँछु येशूको हात ज्योतिमा हिँड्नेछु जय पाउनेछु येशू ख्रिस्ट मेरो बलिदान येशू ख्रिस्ट मेरो ख्रिस्टमा अति नै मेरो प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादन सहित जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र मलाई यो प्रेरितहरूको विश्वासको सार पाठ गर्ने अभिभारा दिनुहुने पास्टर बुवा मम्मी जोन र युवनलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ यो समय तपाईँहरू जहाँ पनि हुनुहुन्छ सुरक्षित साथ हुनुहुन्छ भन्ने र म आउनुहोस् यो समय प्रेरितको विश्वासको सारलाई पाठ गर्नेछौँ र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बाउरी उठ्नुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीहरूमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनर्स्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। यीशु ख्रिस्टको नाउँमा सबैलाई जय मसीह। म मर्कुस 10को 46 देखि 52 पदसम्म अध्ययन गर्न गइरहेको छु। तपाईहरू पनि म सँगसँगै बाइबल पढेर अध्ययन गर्न सक्नुहुनेछ। यसरी शीर्षकमा यसरी लेखिएको छ, अन्धो बार्थुमाई। त्यसपछि उहाँ यहोवामा आउनुभयो र उहाँ आफ्नो चेलाहरू र ठूलो भीडसित यहोवामा निस्कनु हुँदा तिमोईको छोरो बार्थुमाई एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नाजरतको यीशु आउँदै हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे यीशु दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशूले टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धो मानिसलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फाल्यो, त्यो जुरुक्क उठेर यीशु कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौं? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि यीशुले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र
बाटोमा यीशुको पछि पछि लाग्यो। आमेन। सबैलाई फेरि पनि जय मसीह। सबैलाई येशू ख्रीष्टको न्यानो नाममा जय मसीह। प्रियजनहरू, आजको वचन हेर्नुभन्दा अगाडि, सिक्नुभन्दा अगाडि आउनुहोस् छोटो प्रार्थना गरौँ। र छोटो प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँहरूलाई फेरि पनि सम्झना दिलाउँ, हामी मर्कुसको किताब हेर्ने क्रममा छौँ र आज हामी मर्कुस 10 अध्यायको 46 देखि 52 पदलाई हेर्ने जमर्को गर्दैछौँ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस समय फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। तपाईँलाई धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। प्रियहरू, स्वर्गको प्रवेश गर्न सक्छ, अन्तिम भाग। आज हामी अन्तिम भागमा आइपुगेका छौँ र यो विषयलाई हामी निरन्तरता आज हेर्नेछौँ। मर्कुस 10 अध्यायको 46 पदमा हामीले एउटा अमित तिमैको छोरो बार्तिमै भन्ने एकजना अन्धो मानिस जो चाहिँ भिख मागेर बसेको, बाटोमा बसेको पाउँदछौँ। बाटोको किनारमा बसिरहेका थिए उनी, अनि नासरतका येशू आउँदै हुनु, यरुशलेम जाने क्रममा चाहिँ आउँदै हुनुहुन्छ भन्ने कुरा उनको कानमा पर्यो। तब बार्तिमै कराएर भन्न लागे, हे येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस्। हे येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस्। येशू पछि हिँड्ने भिडको प्रत्युत्तर बार्तिमैको निम्ति सहयोगी साबित भएन। धेरैले उसलाई चुप लागोस् भनेर हप्काए। मेरो आफ्नो शब्दमा मैले भन्नुपर्दा सायद उनीहरूले यसो भने होला, चुप लाग मूर्ख, कराउँछस्, चुप लाग भनेको सुन्दैनस्। तर बार्तिमै चर्को गरे, झन स्वर उछालेर कराउन लागे, हे दाउदका पुत्र म माथि दया गर्नुहोस्, अथवा हे मसाया म माथि दया गर्नुहोस्। बार्तिमै मानिसको नजरमा कुनै मूल्यको थिएन, किनकि उनी एउटा भिखारी थिए, बाटोमा बसेर भिख माग्ने गर्थे। मानिसहरूले उनको ख्याल पक्कै पनि गर्दैन थिए होला र उनको बोली मानिसहरूले सुन्दैन पनि थिए होला। उनी बाटोमा बसेर आफ्नो सास अल्झाउनको लागि, जीवित रहनको लागि माग्ने गर्थे। पक्कै पनि कतिले दिन्थे होलान् उनलाई, धेरैले दिँदैन थिए र उनप्रति ख्याल पनि राख्दैन थिए। बार्तिमैको समयका मानिसहरू र आजको युगको संसार समाजमा खासै फरक पाइँदैन। गरिब, दुखी, असहाय, अनाथहरूको आवाज सुनिदिने र सहयोगको हात र खुट्टा बढाउने थोरै छन् भने बेवास्ता गर्ने धेरै छन्। तर बार्तिमैको कुरा हेर्ने क्रममा हामीहरूले के पाउँछौँ त प्रियहरू भन्दाखेरि, परमेश्वर प्रत्येक असहायको वास्ता गर्नुहुन्छ। परमेश्वर प्रत्येक बार्तिमै जस्ता असहायको वास्ता गर्नुहुन्छ। मानिसहरूले बार्तिमैको पीडा, मिसिएको रोदन सुनेन, तर येशू प्रभुले सुन्नुभयो। अनि त्यहाँबाट टक्क अडिनु भयो उहाँ, अनि टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोला। भेडहरूले उनलाई चुप लाग्नको लागि भने हप्काए। कसैले उनको बोली सुनेन, कसैले उनको रोदन सुनेन, कसैले उनको पीडा सुन्ने प्रयास गरेन,
तर ख्रिस्ट प्रभु टक्क अडिनुभयो, उभिनुभयो र भन्नुभयो त्यसलाई बोलाऊ। अनि त्यहाँबाट मानिसहरूले गएर चाहिँ उसलाई ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ भनेर भने। अनि आफ्नो त्यो भएको खास्टो, बिचराको एउटा सम्पत्तिको नाउँमा एउटा खास्टो मात्रै थियो, एउटा माग्नेको अरू के नै हुन सक्छ र, होइन? अनि त्यो आफ्नो भएको खास्टो पनि फालेर जुरुक्क उठेर यसो कहाँ गयो नि। बार्तिमैको आफ्नो सम्पत्तिको नाउँमा एउटा खास्टो थियो। जब येशू प्रभुले उसलाई बोलाउनु भयो, उनको प्रत्युत्तर अति नै अचम्मको थियो। त्यो भएको खास्टो, आफ्नो खास्टो फालेर जुरुक्क उठे र येशू कहाँ गए। तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेर चाहिँ ख्रिस्ट येशूले चेलाहरूलाई सोधेको प्रश्न नै बार्तिमलाई सोध्नुभयो। तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? याकुब र योहन्ना, हामीले 36 पद 10 अध्यायको 36 पद तपाईले हेर्नुभयो भनेदेखि याकुब र योहन्नाले येशूको महिमामा दाहिने, एकजना दाहिने र अर्कोजना देब्रे हातमा, दुईजना मध्ये एकजना उहाँको दाहिने र अर्कोजना चाहिँ उहाँको देब्रेपट्टि बस्न पाउने मन्जुरी मागेको हामी पाउँछौँ। त्यहाँभन्दा अगाडि हामीले के देख्छौँ त भन्दाखेरि एउटा धनी शासक धनको लोभले गर्दाखेरि येशू ख्रिस्टको पछि लाग्न नसकेको पनि पाउँछौँ। याकुब र यूहन्ना र बार्तिमैमा आकाश पतालको फरक पाइन्छ। याकुब र यूहन्ना येशू ख्रिस्टको सेवकाईदेखि नै उहाँका वचन सुन्दै उहाँबाट सिक्दै आएका मानिसहरू थिए, तर उनीहरूले सांसारिक पदावीहरूमाथि उनीहरूले आँखा गाडेको हामी पाउँदछौँ। उनीहरू शासक बन्न चाहन्थे, हेरोद र पिलातस झैं उच्च पदमा बस्न चाहन्थे, मानिसहरूमाथि अख्तियार गर्न चाहन्थे महिमामा बसेर। उनीहरू उच्च पद र पदबाट आउने शक्तिप्रति पागल भएका थिए। आज हामीले हेर्न सक्छौँ यो कुरा, मान्छे शक्तिप्रति, एउटा शक्ति पाउनको लागि कतिसम्म पागल हुन्छ भन्ने कुरा। विभिन्न देश चलाउने मानिसहरूलाई नै हामी हेर्न सक्छौँ, कुर्सीको लागि उनीहरू कसरी लड्छन् भन्ने कुरा हामीले खासै यसमा स्पष्ट बनाउनै पर्दैन। हाम्रो नेपालमा कसरी एउटा कुर्सी, एउटा प्रधानमन्त्रीको कुर्सीको लागि चाहिँ कसरी लडाइँ गरेको हामी पाउँदछौँ। सो मानिसहरू शासक बन्न, चेलाहरू पनि शासक बन्न चाहन्थे। उनीहरू सेवक होइन, शासक बन्न चाहन्थे, मानिसहरूमाथि अख्तियार गर्न चाहन्थे। तर बार्तिमैले एउटै कुरा मात्रै मागे। उनी गरिब थिए, अन्धा थिए, हैन? उनले दृष्टि माग्न सक्थे, अनि दृष्टि मागेर चाहिँ उनले अझै त्यहाँभन्दा धेर माग्न सक्थे। तर बार्तिमैले केवल एउटा कुरा मागे, दृष्टि। रबी, म दृष्टि पाऊँ। उनलाई सबैभन्दा आवश्यक भनेको दृष्टि थियो। येशू प्रभुले बार्तिमैलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि लाग्यो। उसलाई कुनै पनि डाक्टरमा लानु परेन, कहीँ पनि लानु परेन, कुनै औषधि गर्नु परेन। परमेश्वरको वचनले र उसको विश्वास, परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने विश्वासले उसले ज्योति पायो। त्यस्तै अनन्त जीवन भनेको पनि एउटा विश्वासको प्रतिफल हो। जब हामी ख्रिस्टमा, ख्रिस्टले मृत्युलाई जितेर चाहिँ पुनरुत्थान हुनुभएको छ भनेर हामी जब विश्वास गर्छौँ, तब त्यो विश्वासले हामीलाई पनि अन्त्यको दिनमा पुनरुत्थित गराउनेछ। किनकि परमेश्वरले पुनरुत्थान गराउनुहुनेछ, किनकि परमेश्वरले मृत्युलाई जितिसक्नु भएको छ। अनि तब तुरुन्तै बार्तिमैले दृष्टि पाए र बाटोमा येशूको पछि पछि लागे। येशू कहाँ जाँदै हुनुहुन्थ्यो? यरुशलेममा हाम्रो पापको निम्ति
आफूलाई कल्भरीको क्रुसमा अर्पण गर्न जाँदै हुनुहुन्थ्यो, अथवा कल्भरीको क्रुसमा आफूलाई हाम्रो पापको मोल तिर्न जाँदै हुनुहुन्थ्यो। अब यहाँनिरबाट हामीले हेर्नुपर्दा तपाईको विचारमा प्रिय, तपाईको विचारमा येशू प्रभुको साँचो चेलो को हो? येशू प्रभुको साँचो चेलो को? बर्तिमै। बर्तिमैलाई एउटा साँचो चेलाको रूपमा पाउँछौँ हामीहरूले यहाँनिर। धनी मानिस आफ्नो धनको लोभको कारण येशूको पछि लाग्न सकेन। उसलाई परमेश्वरको धार्मिक राज्य स्वर्गीय राज्यमा पस्नको लागि एउटा ऊँटलाई सियोको नाथ्रीबाट छिराउन जति असम्भव कुरा हो त्यस्तै असम्भव भयो। याकुब र यूहन्ना येशूको पछि लागेर पनि उहाँलाई चिन्न सकेनन् र उहाँको शिक्षा बुझ्न सकेनन्। उनीहरू येशू प्रभुलाई भन्दा उच्च पदलाई प्रेम गर्थे। तर बार्तिमैले एउटै कुरा मागे, दृष्टि। अनि उनले जब दृष्टि पाए उनी येशूको पछि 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 लागे। जब येशू प्रभुले उनलाई दृष्टि दिनुभयो, उनी त्यो अघि उनले फ्याँकेको त्यो उनको आफ्नो एउटा खास्टो थियो, त्यो खास्टो लिन उनी फर्किएनन् फेरि। ओ मलाई त्यो भरे बेलुकालाई छाइन्छ, यदि त्यो भएन भने मलाई जाडो हुन्छ, त्यो भएन भनेदेखि म बेलुका कसरी काटौँला? न उनले त्यो सोचेनन्। उनलाई त्यो खास्टो भन्दा ख्रीष्ट येशू महत्त्वपूर्ण हुनुहुन्थ्यो। उनले जसले उनलाई दृष्टि दिनुभयो, एउटा सानो बालक चाहिँ सम्पूर्ण कुरामा चाहिँ विश्वास र भरोसा गर्ने, उहाँले हेर्नुहुन्छ भन्ने कुरा, उहाँले ख्याल गर्नुहुन्छ भन्ने कुरा बुझेर उनले ख्रीष्टमा भरोसा राखे। जुन खास्टो उनको निम्ति सबैभन्दा महत्त्वपूर्ण थियो प्रियहरू। बार्तिमैको त्यो खास्टोले उनलाई राति न्यानो राख्ने काम गर्थ्यो। त्यही खास्टो पनि फ्याँकेर येशूको पछि लागे उनी, अथवा उनीसँग भएको सम्पूर्ण जे पनि थियो उनले येशूको लागि परित्याग गरेर येशूको पछि लागे। येशूको पछि लाग्नेहरूमा बार्तिमै मात्रै स्वर्गीयको राज्यमा प्रवेश पाउने योग्यका व्यक्ति हामी पाउँदछौँ। किनकि बार्तिमै बैगुनी पनि थिएन। परमेश्वरले येशू ख्रीष्टले मलाई दृष्टि दिनुभयो, अब मैले उहाँको किन पछि लागिरहनुपर्छ र भनेर उनले सोचेन। उनी येशूको पछि लागे। उनी बैगुनी थिएन। परमेश्वरले उनीप्रति गर्नुभएको प्रेम अनुग्रहको गुणको प्रति उत्तरमा धन्यवादी र कृतज्ञ भए उनी येशूको पछि पछि लागे। उनले त्यो पछाडि फर्किने कुरालाई पूर्ण रूपले बिर्सिदिए। उनले फेरि पछाडि फर्केर हेरेनन् प्रिय। उनी येशू ख्रीष्टसँगै यरुशलेममा कल्भरीको क्रुसमा पछि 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 गएको पाउँछौँ। उनी एक सच्चा चेला साबित भएको हामी पाउँछौँ। पक्कै पनि येशू राजा जहाँ जानुहुन्छ बार्तिमै जान्छन्। यरुशलेम जाँदैनुहुन्थ्यो, बार्तिमा पनि गए। येशूले जे भन्नुहुन्छ बार्तिमैले गर्छन्। किनकि एउटा धन्यवादी र कृतज्ञ भइसके पछाडि जसप्रति हामी धन्यवादी र कृतज्ञ हुन्छौँ उहाँका हरेक कुरा हामीले आफूभन्दा माथिल्लो श्रेणीमा राख्ने गर्छौँ र उहाँका आदेश र आज्ञालाई पालन गर्ने गर्छौँ। बर्तिमै येशूका सच्चा चेला कस्तो हुनुपर्छ भन्ने कुराको एक अति नै असल उदाहरण पनि हुन् प्रियहरू। बार्तिमैको लागि पहिलो प्राथमिकता येशू ख्रीष्ट, येशू प्रभु, येशू मसाया हुनुहुन्थ्यो। तपाईले पहिलो प्राथमिकता कसलाई दिनुभएको छ प्रिय? सांसारिक सम्पत्ति, परिवार, उच्च पद, तपाईका पापमय इच्छा वा येशू प्रभु? तपाईको पहिलो प्राथमिकता के हो?
तपाईको राजा को हो प्रियहरू? येशू प्रभु र बार्तिमईबाट एक सच्चा चेलाको बारेमा हामी के सिक्न सक्छौं त आज? पहिलो, संसारमा दुःख, पीडा र कष्टबाट कोही मानिस पनि अछुतो छैन। सबै मानिससँग कुनै न कुनै दुःख, कष्ट, पीडा हुन्छ। तर तपाई जो पनि हुनुहुन्छ, चाहे क्रिस्चियन हुनुहुन्छ, चाहे अक्रिस्चियन हुनुहुन्छ, सतावटमा हुनुहुन्छ, कुनै दुःख पीडामा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, रोगी र बिमारी हुनुहुन्छ, येशू ख्रीष्टमा आउनुहोस्। उहाँले तपाईको ख्याल गर्नुहुन्छ प्रिय। उहाँले तपाईको ख्याल गर्नुहुन्छ। सायद तपाई मानिसहरूले सुनेनन् भनेर दुखी हुनु भएको होला। मानिसहरूले मेरो वास्ता गरेनन् भनेर दुखी हुनु भएको होला। मानिसहरूले मलाई कुनै सहयोग गरेनन् भनेर दुखी हुनु भएको होला। ख्रीष्टमा आउनुहोस्। ख्रीष्ट सधैँभरि तपाईको पुकारा सुन्न हुनुहुन्छ। उहाँले सधैँभरि तपाईको पुकारा सुन्नुहुन्छ, किनकि उहाँले तपाईको ख्याल गर्नुहुन्छ र तपाईलाई प्रेम गर्नुहुन्छ। आफ्ना सबै दुःख, पीडा, सबै वेदना र व्याथा उहाँमा ल्याउनुहोस्। उहाँलाई पुकार्नुहोस्। बार्तमी झै अवश्य उहाँले तपाईको पुकारा सुन्नुहुन्छ, किनकि येशू प्रभु स्वयंले दुःख, कष्ट, पीडा सहनुभयो। उहाँलाई तपाईको व्यथा थाहा छ। तपाई कुन स्थितिमा हुनुहुन्छ, कुन परिस्थितिमा हुनुहुन्छ, कस्तो दुःख छ, कस्तो कष्ट छ, उहाँलाई थाहा छ। आफ्ना सबै दुःख र पीडाका व्याथा बार्तमी झै मलाई दया गर्नुहोस् हे येशू प्रभु भनेर येशू प्रभुलाई पोख्नुहोस्। येशूले तपाईको पुकारा अवश्य सुन्नुहुनेछ। सायद तपाईको सबै समस्याको हल नहोला यस संसारमा, तर तपाईको निम्ति उहाँले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। सायद तपाईले चाहेको कुरा तपाईले यो संसारमा नपाउनु होला, तर तपाईले चाहेको भन्दा उत्तम कुरा उहाँले तपाईको निम्ति स्वर्गमा तयार पार्नु भएको छ। भविष्यमा जब उहाँ फर्केर आउनुहुन्छ, सबैभन्दा उत्तम कुराहरू स्वर्गमा उहाँले तपाईलाई दिनुहुनेछ। र त्यो स्वर्गको सबैभन्दा उत्तम कुराहरू मध्येको एउटा कुरा के हो त भन्नुहुन्छ भनेदेखि अनन्त जीवन। उहाँले तपाई र मलाई अनन्त जीवन दिएर सन्तुष्टि गर्नुहुनेछ। त्यहाँ कुनै रोग हुने छैन, त्यहाँ कुनै आपत्ति हुने छैन, त्यहाँनेरि कुनै पनि दुःख र कष्ट हुने छैन। तपाई र मेरा आँखाका आँसु स्वयं परमेश्वरले पुछिदिनुहुनेछ। उहाँ हाम्रो परमेश्वर हुनुहुनेछ र हामी स्वर्गमा अनन्त अनन्त उहाँको छत्र छायामा र उहाँको आशिषमा बास गर्नेछौँ। किनकि येशू प्रभु दयालु हुनुहुन्छ प्रिय। त्यसैले उहाँमा आउनुहोस्, उहाँमा फर्किनुहोस्। तपाईका सबै दुःख, कष्ट, पीडा, व्याथा लिएर उहाँलाई बार्तमी झैं पुकार्नुहोस्। हे येशू प्रभु मलाई दया गर्नुहोस् भनेर पुकार्नुहोस्। तपाईको पुकार अवश्य ख्रीष्ट येशूले सुन्नुहुनेछ। दोस्रो, परमेश्वरले बार्तिमेलाई दृष्टि दिनुभयो। परमेश्वरले उनलाई दृष्टि दिनुभएको प्रति उत्तरमा बार्तिमे परमेश्वर प्रति अति नै धन्यवादी र कृतज्ञ पाउँदछौँ हामी। उनले आफूले फ्याँकेको खास्टो पनि लिन फर्केनन्। उनी येशूको पछि लागेको हामी पाउँदछौँ, किनकि उनी साँच्चै नै परमेश्वर येशू ख्रीष्टले उनीप्रति गर्नुभएको दया, कृपा, प्रेमको प्रत्युत्तरमा उनी साँच्चै नै धन्यवादी र कृतज्ञ थिए। तपाईं र मलाई त परमेश्वरले हाम्रो पाप र अधर्मको मोल तिरेर क्रुसमा आफूलाई काटी ठोकेर आफ्नो रगत बगाएर
तपाईं र मेरा पापको मूल्य तिर्नको निम्ति उहाँले आफूलाई कल्भरीको क्रुसमा दिनुभयो र तपाईं र मलाई हाम्रो पाप र मृत्युको दरबाट सधैँको लागि स्वतन्त्र स्वर्गीय राज्यको आशिष दिनुभएको छ। हामीहरू स्वतन्त्र भएका छौँ। तपाईं र मेरो पाप क्षमा भएका छन्। ख्रीष्ट येशूले कल्भरीको क्रुसमा तिरिदिनु भएको छ। तपाईं र मलाई त ख्रीष्ट येशूले अझै ठूलो उपकार गर्नुभएको छ। यसकारण हामीले त बार्तमी भन्दा 100 गुणा धेरै येशू प्रभुप्रति धन्यवादी र कृतज्ञ हुनुपर्छ। प्रिय 100 गुणा भन्दा धेरै बार्तिमै भन्दा धन्यवादी र कृतज्ञ तपाईं र मैले परमेश्वरप्रति हुनुपर्दछ। तेस्रो, सच्चा ख्रिस्टीय चेलाहरूमा ख्रिस्टीय स्वभाव हुन्छ। ख्रीष्ट प्रभु कल्भरीको क्रुसमा तपाईं र मेरो पापको मूल्य चुकाउन यरुशलेम जाँदै हुनुहुन्थ्यो र यस समय यहीरोमा आइपुग्नु भयो र यहीरोबाट चाहिँ केही माइल अगाडि गएपछि उहाँ यरुशलेम पुग्नु हुने थियो। र अर्को हप्ता हामी हेर्ने छौं अबको आउने हप्ता, किनकि ख्रीष्ट चाहिँ एउटा गधामा सवारी भएर यरुशलेम प्रवेश गर्नुभएको कुराहरू हामी पाउँदछौँ र यरुशलेम चाहिँ उहाँको अन्तिम गन्तव्य थियो, जहाँ चाहिँ उहाँ सबै मानिसहरूको पापको निम्ति कल्भरीको क्रुसमा आफूलाई बलिदान दिँदै हुनुहुन्थ्यो। मृत्युको मुखमा ख्रीष्ट येशू मृत्युको मुखमा पुगेको समयमा पनि उहाँले बर्तिमैको सेवा गर्नुभएको हामी पाउँछौँ। मृत्युको मुखमा हुनुहुन्थ्यो उहाँ। केही दिन पछाडि उहाँ कल्भरीको क्रुसमा मर्नुहुनेछ। उहाँलाई थाहा थियो त्यो कुरा। 3 पटकसम्म उहाँले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गरिसक्नु भएको छ। तर पनि मृत्युको मुखमा पनि येशू प्रभुले बार्तिमैको सेवा गर्न छोड्नु भएन। चौथो, आज बार्तिमै जस्ता हजारौं र लाखौं असहाय, अनाथ, गरिब र दुखी सतावटमा परेका आफ्नै क्रिस्चियन र अक्रिस्चियन दाजुभाइ, दिदीबहिनी र आमा बुबाहरू हुनुहुन्छ। कसैलाई भौतिक खानेकुरा र लत्ता कपडा जस्ता कुराहरूको खाँचो छ। कसैलाई तपाईं र मेरो प्रार्थनाको खाँचो छ। प्रियहरू, कतिलाई सुसमाचारको खाँचो छ, किनकि ख्रीष्टमा मात्रै उद्धार र मुक्ति छ। कतिलाई सल्लाह र सुझावको खाँचो छ, कसैलाई हौसला र उत्साहको खाँचो छ। उनीहरूलाई तपाईं र मेरो अति नै खाँचो छ। तपाईं र मैले बर्तिमै जस्ता असहायहरूको रुवाई र सहयोगको पुकारको आवाज ख्रीष्ट प्रभुले चाहिँ सुन्ने गरेका छौं वा छैन? प्रियहरू, एउटा गम्भीर प्रश्न हो। सोच्नुहोस्, कतै तपाईं पनि येशूसँग हिँड्ने भिडको एक मानिस त हुनुहुन्न, जसले बार्तिमैको वास्ता गरेन, उसको दुःख र पीडालाई बुझ्न सकेनन्, उसको निम्ति सहयोगी बन्न सकेनन्, सहयोगको हात बढाउन सकेनन्, सहयोगी खुट्टा बढाउन सकेनन् र भन्न सकेनन् जब उनी रोइरहेका थिए, हे दाउदका पुत्र ममा दया गर्नुहोस् भनेर चाहिँ उनी रोइरहेको समयमा पनि उनीहरूले हप्काए, चुप लगाए। उहाँ त्यहाँ गएर ख्रीष्ट येशूलाई गएर त्यो व्यक्तिले बोलाउँदैछ तपाईलाई भनेर भन्नुभन्दा, अथवा त्यो बार्तिमै बैठाउँ आऊ आऊ म तिमीलाई लिएर जान्छु यसो ख्रीष्ट कहाँ भनेर चाहिँ सहयोग गर्नुभन्दा उनीहरूले उनको मुख बन्द गर्ने प्रयास गरे। कतै हामी पनि त्यस्तै व्यवस्था गरिरहेका त छैनौं? जसलाई हामीहरूको सहयोग चाहिएको छ, जसलाई हामीहरूको प्रार्थना चाहिएको छ, जसलाई तपाईं र मेरो हौसला र उत्साहका केही वचनहरू चाहिएका छन्।
प्रियहरू, एक असल रुखले असल फल फलाउँछ र रुखले आफ्नो फल आफै खाँदैन, तर खानेहरूको भोक मेटाउँछ र सन्तुष्टि दिन्छ। साँचो ख्रिस्टीय विश्वास पनि फलको एउटा असल फलको रुख जस्तै हो। साँचो विश्वासले पनि धार्मिक र असल सेवाको फल फलाउँछ र असहायको लागि, बार्तिमै जस्ता असहायहरूको लागि येशू प्रभु चाहिँ मसीहा बन्दछ। तपाईँ र म कस्तो रुख हौ प्रियहरू? धनी मानिस र चेलाहरू जस्तो रुख हौ, वा येशू प्रभु चाहिँ असल र सेवाकारी हृदय भएको असल रुख हौ, जसले मृत्युको मुखमा पनि असहाय, बार्तिमै जस्ता असहायहरूको सेवा गर्न छोड्नु भएन। मानिसहरू भन्ने गर्दछन् सेवा धर्म हो, तर क्रिस्चियनहरूको लागि सेवा धर्म होइन प्रिय। क्रिस्चियनहरूको लागि सेवा भनेको परमेश्वरले तपाईँ र म प्रति गर्नुभएको प्रेम, अनुग्रह, कृपाको धन्यवादी र कृतज्ञताको प्रतिफल हो। प्रियहरू, येशू प्रभुले तपाईँ र मेरो लागि गरेको क्रुसको दयनीय बलिदानलाई सम्झना गरौँ। त्यो भन्दा ठुलो सेवा तपाईँ र मेरो निम्ति के हुन सक्छ? त्यसैले उहाँले तपाईँ र मेरो निम्ति दिनुभएको बलिदानिक सेवाप्रति धन्यवादी कृतज्ञ भई एक असल सेवक बन्ने प्रयत्न गरौँ। किनकि एउटा ख्रिस्टीय चेलाको स्वभाव आफ्नो गुरुको चाहिँ हुनुपर्दछ। असहाय ख्रिस्टको सुसमाचार नसुनेकाहरूको सेवा गर्न हाम्रा हात र खुट्टा सहयोगको लागि अगाडि बढाउँ। सहयोग गरौँ, सहयोगको हात बढाउँ, प्रार्थनाको सहयोग गरौँ, भौतिक सहयोग गरौँ, हौसला र उत्साह दिने सहयोग गरौँ। ख्रिस्ट जस्तै सारा हृदयले सेवक बनाऊ र सेवा गरेर परमेश्वरको महिमा। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। यस समय तपाईको वचनबाट तपाईले हामीलाई फेरि पनि खुवाउनु भएको छ, तृप्ति पार्नु भएको छ। हामी मानिसहरू हौँ, हामी धेरैचोटि चुक्दछौँ, तर आज हामीले सिकेका छौँ हामीहरू सेवक बन्नुपर्छ। तपाईले मृत्युको मुखमा पुगेर पनि सेवा गर्न छोड्नु भएन। तपाईको पाइलो पछ्याउनुपर्छ, तपाईको पाइलो अनुसार हिँड्नुपर्छ भन्ने आज हामीले सिकेका छौँ। आजसम्म हामी चुकेका छौँ भने पनि आजदेखि उता हामीहरूलाई सेवाको हात बढाउन र खुट्टा बढाउनको निम्ति सहयोग गर्नुहोस्। जसलाई सेवाको खाँचो छ, जसलाई हाम्रो सहयोगको खाँचो छ, उनीहरूको खाँचो पुरा गर्ने मानिस हामीहरूलाई बनाउनुहोस्। हामी तपाईको पाइला अनुसार हिँडेर तपाईलाई महिमा दिन सकौँ र हामीद्वारा मानिसहरूले तपाईको प्रेमलाई देख्न सकौँ। हामीलाई तपाईको प्रेम हाम्रो जीवनबाट देखाउन सक्ने एउटा असल चेलो बनाउनुहोस्। वार्तामै चाहिँ तपाईको पछि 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 र तपाईको पाइलो पछ्याउन हामीलाई सहयोग गर्नुहोस्। तपाईको पवित्र आत्माद्वारा हामीलाई निरन्तर दरिलो बनाउनुहोस् र तपाईले गर्नुभएको, हामीप्रति गर्नुभएको सेवालाई ख्यालमा राखेर सेवा गर्नको निम्ति हात र खुट्टा बढाउन हामीलाई सहयोग गर्नुहोस्। तपाईलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईको चरणमा ल्याउँदछु येशू ख्रिस्टको उच्च अनि पवित्र नाम। आमेन।
सम्पूर्णलाई ख्रीष्ट येशूको न्यानो नाममा जय मसीह। सदा झैं आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असंवेदनद्वारा, कमजोरीद्वारा, हामी आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईको नामको महिमाको निम्ति आमेन। सबैले मलाई त्यागे तापनि येशूको पछि महिना लागि फर्कदिन बाटोको मेरो क्षणभङ्ग शरीर माटैमा फेरि नमिलेसम्म येशूको पछि महिना लागि फर्कदिन येशूको पछि महिना लागि दुनियाँलाई त्यागी क्रुस नै बोकी येशूको पछि महिना लागि फर्कदिन यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। आउनुहोस् संगतिको अन्त्यमा हामी आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन। जय मसीह सम्पूर्ण मण्डली परिवारहरूमा म छिरिङ गुरुङ र आज म हजुरहरूसँग यो 4 महिनाभित्रको लकडाउनको अनुभवलाई म सेयर गर्न गइरहेको छु। मलाई चाहिँ कस्तो लाग्यो भने यो
4 महिनाको लकडाउन चाहिँ एउटा जेलमा बसेको थुनेर राखेको कैदी जस्तो महसुस गरिएको छु। किनभने अब हामी बाहिर आवत जावत गर्न पनि पाइरहेको छैन, अनि आफ्नो स्वतन्त्र हिसाबले साथीभाइहरूसँग भेटघाट गर्न पनि पाइरहेको छैन, अनि मण्डलीहरू जान पनि पाएको छैन, अनि त्यसपछि आफ्नो इच्छा अनुसार अब आफूले मन परेको चिजहरू जस्तै खानेकुराहरू किनेर खान पनि पाएको छैन। त्यो जे होस् एकदमै दुःखपूर्ण जीवन चाहिँ बिताइ आएको छु। अनि परमेश्वरसँग प्रार्थना छ र यो भाइरसबाट चाहिँ हामीलाई चाँडैभन्दा चाँडै स्वतन्त्र दिलाउनुहोस् भनी म प्रार्थना गर्दछु। हुन्छ, जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। विशेष गरेर मलेसिया सरकारले कोभिड-19 रोकथाम गर्नको लागि MCO विगतका 3 महिनादेखि लगाइराखेको थियो र त्यसमा चाहिँ हामीहरू मण्डली परिवार एकअर्कामा भेट्न पाएका थिएनौँ र त्यसजनाको लागि यो 3 महिना अवधिभित्रमा मेरो केही अनुभवहरू यो भिडियो मार्फत तपाईँहरूको माझमा राख्न गइरहेको छु। विशेष गरेर त मण्डली परिवारसँग भेट्न नपाउँदाखेरि एकदमै खल्लो महसुस भएको छ, तर आशा छ छिटै नै भेट हुन्छ होला हाम्रो। र यो 3 महिनाभित्रमा हरेक दुःख कष्टहरू आए, हरेक निराशाहरू आए, तर पनि परमेश्वरलाई म धन्यवाद भएको छु, किनकि उहाँको अनुग्रह साथसाथै मैले उहाँलाई अझै धेरै नजिकताबाट चिन्ने मौका पाएँ, अझै धेरै उहाँको वचनमा डुब्ने मौका पाएँ र यी कुराहरूले चाहिँ मलाई अझै धेरै परिपक्व बनाएको मैले महसुस गरेको छु। यो चाहिँ मेरो यो 3 महिनाभित्र चाहिँ एकदमै उत्तम, मेरो लागि चाहिँ उत्तम यो समय रहेको छ र हरेक दुःख कष्टमा चाहिँ उहाँमै भरोसा राख्न सक्ने एउटा छोरा भएको छु र आफ्नो हरेक कुराहरूलाई चाहिँ मैले परमेश्वरमा अगाडि राख्ने कोसिस छु। हस्त जय मसीह, धन्यवाद। सम्पूर्णलाई अब कस्तो फिल भइरहेछ भने मण्डली जान सकेको छैन, त्यही जानु सकेको होस्। धन्यवाद, जय मसीह। यहाँहरूमा जय मसीह, परमेश्वरको महिमा भएको होस्। आज लगभग हामी नभेटेको 5 महिना हुन लागिसकेछ, तर खैर जस्तै अवस्था भए तापनि हामी अनलाइन मार्फत एक भइराख्यौँ। सङ्गतिमा, प्रार्थनामा, बाइबल अध्ययनमा हामी सँगै समय बिताउने अवसर र मौका पाउँदाखेरि म परमेश्वरप्रति एकदमै धन्यवादी छु। जसरी हामी हप्ताको एकचोटि मात्र भेट हुन्थ्यौँ भनेदेखि यो लकडाउनको कारणले गर्दाखेरि हप्तामा हामी 3 पटक 4 पटकसम्म भेटघाट हुने अवसर र मौका पाएका छौँ। आशा छ यी सबै कुराहरूबाट हामी फलदायी भएका छौँ र यी सबै कुराहरूको महिमा र श्रेय हाम्रो परमेश्वरलाई नै दिँदै फेरि पनि यहाँहरूमा धन्यवाद र जय मसीह भन्न चाहन्छु। हाई सबैलाई जय मसीह। म तपाईहरुकै दाजु अनि भाइ अनुग्रह लिम्बू, अनि विशेष गरेर सानो भिडियो बनाउन गइरहेका छौं र विशेष गरेर यो भिडियो चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ 4 महिनाको अवधिमा अर्थात लकडाउनको समयमा चाहिँ तपाईको समय कसरी बितेको थियो भन्ने कुरालाई चाहिँ मेरो समय चाहिँ कसरी बितेको थियो भन्दा अलिकति म बताउन गइरहेको छु। 4 महिना भयो, खै कसरी बित्यो त्यो चाहिँ मलाई थाहा भएन, तर एकदमै रमाइलो भइरहेको छ, रमाइलो भइरहेको थियो। लकडाउन हुनुभन्दा अगाडि चाहिँ अलिकति मेरो एक्सिडेन्टमा परेकोले खुट्टा अलिकति फ्र्याक्चर भएर बसिरहेको थिएँ। हस्त जय मसीह। यीशु ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। परमेश्वर पितालाई धन्यवाद भएको होस्, किनभने परमेश्वर एकदमै हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो प्रेम त केही होइन, परमेश्वरले हामीलाई अटल र अस्थिर रूपमा हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। र हामीले यो 4 महिना भित्रमा धेरै कुराहरू हामीले स्क्रिन संगतिबाट पनि बुझेका छौं। हामीले आफूलाई भन्दा पनि अरूलाई बढी प्रेम गर्नुपर्ने र सुसमाचार सुनाउनु पर्ने, अनि हाम्रो नम्र हृदयहरू हुनुपर्ने र हामीले धेरै कुराहरू यसमा एवं कुराहरू हामीले सिकेका छौं। किनभने परमेश्वर चाहिँ हामी भन्दा चाहिँ हाम्रो हृदय भन्दा पनि हामी एकले अर्कालाई प्रेम गर्ने त्यो भन्दा पनि महान हुनुहुन्छ, त्यो भन्ने कुराहरू बुझ्यौं। जसले परमेश्वरमा स्थिरता रहन सक्छ त्यो मान्छे
ले अनन्त जीवन पाउनेछ भन्ने कुराहरू हामीले सिकेका छौँ। हस् त जय मसीह सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। सबैलाई जय मसीह। जय मसीह धन्यवाद। हस् त जय मसीह।